काठमाडौँमा हुनुहुन्छ। यहाँहरू सबैलाई म प्रभु ख्रीष्टको प्यारो नाउँमा जय मसीह चढाउँछु। जय मसीह सबैलाई। जय मसीह। जय मसीह। अनि यो आज परमेश्वरले दिनुभएको एउटा बडो विशेष समय जो हाम्रो पास्टर अम्बर थापा जो काठमाडौँमा स्तुति प्रशंसा चर्चमा सेवकाईमा उहाँ व्यस्त हुनुहुन्थ्यो र उहाँले त्यो मण्डलीलाई त्यो ठाउँमा जसरी स्थापना गर्ने काम गर्नुभयो, परमेश्वरले उहाँलाई त्यो बडो सुनौलो अवसर दिनुभएको थियो। र उहाँ चाहिँ मेरो लागि त अत्यन्तै एउटा आफ्नै भाइ जतिकै हो। मैले उनलाई प्रभुलाई चिनाउने मौका, प्रभुमा डोर्याउने मौका परमेश्वरले मलाई दिनुभएको हो। त्यो कारणले गर्दाखेरि हाम्रो एउटा बिचको सम्बन्ध चाहिँ एउटा पारिवारिक सम्बन्ध जतिकै छ। अनि भाइ अम्बर थापा, पास्टर अम्बर थापा चाहिँ एकजना सफल पास्टर मात्रै नभएर एकदमै एउटा प्रचारकको वरदान पनि पाएको व्यक्ति हुनुहुन्थ्यो र हामीले उनको विषयमा अघि पनि सुन्दै थियौँ। उहाँ चाहिँ बढी प्रचार गर्न रुचाउनुहुन्थ्यो र नेपालको धेरै जिल्लाहरू उहाँले छिचोलिसक्नु भएको थियो भनेर हामीले अघि पनि सुन्यौँ। र यस्तो व्यक्तित्व जसले चाहिँ परमेश्वरको राज्यको विस्तारको लागि आफैलाई पुरा रूपले समर्पण गर्नुभएको थियो र यस्तो समय आइपुग्यो उहाँले आफ्नो कामलाई सिद्ध्याउनु भयो। उहाँले जति गर्नुपर्ने थियो परमेश्वरले त्यति समय जो उहाँलाई दिनुभएको थियो त्यति समय उहाँले इमानदारीसँगले आफ्नो काम गरिकन स्वदेश फर्कनु भएको छ अथवा परमेश्वरले उनलाई आफ्नो घरमा बोलाउनु भएको छ। र अब उनको लागि हामी अहिले केही समयको लागि हामी मनमा एउटा दुखित छौँ, तरै पनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले एक दिन एउटा समय राखिदिनु भएको छ जुन समय उनको परिवार मण्डली लगायत हामी सबैले उनलाई एक दिन माथि भेट्न पाउने नै छौँ। र त्यो दिनसम्मलाई मण्डलीले अनि परिवारले धैर्य धरिराख्नु पर्ने छ। र आज यो साँझको सङ्गति जो परिवारलाई, मण्डलीलाई, उनको आफन्तहरूलाई सान्त्वना पुगोस् भनिकन जुन सङ्गति भइरहेको छ यस सेवकाईमा मैले तपाईँ परमेश्वरको वचन चाहिँ तपाईँहरूको माझमा ल्याउने अवसर मैले पाएँ। एकदमै यो अवसर दिने हाम्रो नानी नोएललाई पनि म धन्यवाद दिन्छु। त्यहाँ स्तुति प्रशंसा मण्डलीको अगुवा जन जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई म धन्यवाद दिन्छु। र यति बेला अब म तपाईँहरूको माझमा परमेश्वरको सन्देश ल्याउन गइरहेको छु र म यस गरी पढ्न लागेको छु लुकाको सुसमाचारको पुस्तक 9 अध्यायको 23 पदलाई। यस पदलाई पढेर हामी अगाडि बढ्नेछौँ। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आमेन। सानो प्रार्थना गर्नु पर्यो। प्रभु तपाईँलाई धन्यवाद तपाईँको वचन लुका 9को 23 पदको लागि। यो वचनको गहिरो र रहस्यमय अर्थहरू खोलिदिनुहोस् र मलाई चाहिँ आफ्नो एउटा माध्यम मात्रै बनाएर तपाईँ आफै आफ्नो वचन बोल्नुहोस् ताकि सुन्नेहरूको जीवनमा ठुलो आशिष पुगेका होस् अनि सान्त्वना पनि पुगेको होस्। सबै कुरा मिलेर तपाईँलाई महिमा पुगेको होस्। बिन्ती यीशु प्रभुको नाममा आमेन। सुन्नुहुँदैछ होला मलाई, होइन? सुन्नुहुँदैछ? हजुर, सुन्दैछु। अच्छा, लुका 9को 23 पदमा मैले पढेँ अनि क्रुस बिसाउने ठाउँ भन्ने शीर्षकमा परमेश्वरको सन्देश हामी सुन्छौँ। म सधैँ नै एउटा टपिक लिएर वचन सेयर गर्ने गर्छु र क्रुस बिसाउने ठाउँ भन्ने शीर्षकमा लुका 9को 23बाट परमेश्वरको सन्देश हामी सुन्दैछौँ। यहाँनिर यीशु प्रभुले भन्नुभयो उहाँको पछि लाग्नेहरूले चाहिँ जुन दिन यीशु प्रभुलाई हामीले ग्रहण गर्यौँ त्यसै दिनदेखि हाम्रो काँधमा एउटा ठुलो उत्तरदायित्व, एउटा ठुलो जिम्मेवारी हामीले पायौँ। त्यो चाहिँ यीशु प्रभुको क्रुस। उहाँले हामीलाई त्यो कुरा भन्नुभयो लुका 9को 23मा, क्रुस उठाएर मेरो पछि लागोस् भनेर। अनि अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो क्रुस बोक्ने जिन्दगीको सुरुवात भयो त्यसै दिनदेखि। जुन दिन हामीले प्रभुलाई पायौँ त्यही दिनदेखि हामीले आफ्नो आफ्नो क्रुस बोकेर यीशु प्रभुको पछाडि लाग्ने दिनको सुरुवात भयो। अनि हामी सबै त्यसरी नै जिरहेका छौँ। अनि आज त्यहाँ तपाईँ जतिजना पनि हुनुहुन्छ
सबैजनालाई थाहा छ तपाईले पनि आफ्नो आफ्नो क्रुस उठाएर यीशु प्रभुको पछि लागिरहनु भएको छ। तीमध्ये हाम्रो लेट पास्टर जो बित्नुभयो पास्टर अम्बर थापा उहाँ पनि एक हुनुहुन्छ। उहाँले पनि आफ्नो क्रुस उठाएर यीशु प्रभुको पछि लागेर भर्खरै मात्र उहाँ यस संसारबाट बिदा हुनुभएको छ। र यो क्रुस उठाउनु भन्ने कुरा चाहिँ तर सजिलो छैन। हामी सबैलाई थाहा छ क्रुस उठाउनु सजिलो छैन। क्रुसको केही प्रतीकहरू म तपाईलाई बताउँछु। क्रुस उठाउनु भनेको के हो त्यसको केही कुराहरू म तपाईलाई बताउँछु। एउटा त हो क्रुस चाहिँ प्रेमको प्रतीक हो। जुन दिन हामीले यीशु प्रभुलाई अपनायौं र क्रुस बोक्न सुरु गर्यौं त्यसै दिनदेखि हामी चाहिँ एकले अर्कोलाई प्रेम गर्न हामी सिकेका छौं अनि बाध्य पनि छौं। त्योभन्दा अगाडि हामी कसैलाई प्रेम नगर्ने व्यक्ति थियौं भने पनि यीशु प्रभुलाई ग्रहण गरेर आफ्नो क्रुस उठाएर यीशु प्रभुलाई पछ्याएको दिनदेखि यसो चाहिँ हामी प्रेम गर्ने मानिसहरू भएका छौं। आमेन। नम्बर 2 मा क्रुस चाहिँ क्षमाको प्रतीक पनि हो। हामी पहिला कसैलाई क्षमा गर्न नसक्ने व्यक्ति थियौं, रिसाहा व्यक्ति थियौं भने पनि यीशु प्रभुलाई ग्रहण गरेकोदेखि यसो र आफ्नो क्रुस उठाएर यीशु प्रभुको पछि लागेकोदेखि यसो चाहिँ हामीहरू क्षमा गर्ने व्यक्ति पनि भयौं। किनभने प्रभुले हामीलाई क्षमा गर्न सिकाउनु भयो। क्रुसमा यीशु प्रभुले सबै पापीहरूलाई क्षमा गर्नुभयो अनि उहाँले हाम्रो सबै अधर्मलाई पापलाई क्षमा गरेर हामीलाई आफ्नो छोराछोरी बनाउनु भएको छ र प्रभुले भन्नुभएको छ तिमीले एक अर्कोको पापलाई क्षमा गर्नु भनेर। अनि क्रुस बोकेर हिँड्नु भनेको अर्को यसको अर्थ चाहिँ एकले अर्कोलाई क्षमा गर्नु अथवा क्षमा दिने जीवन जिउनु पनि हो। तेस्रो नम्बरमा क्रुस सहनशीलताको प्रतीक पनि हो। भनेको चाहिँ क्रुस बोक्ने मान्छेहरू पहिला प्रभुलाई नपाउँदाखेरि एकदमै कुनै कुरा सानोभन्दा सानो कुरा सहन नसक्ने, कसैको भनाइ सहन नसक्ने, कसैको निन्दा सहन नसक्ने, कसैको गाली कसैको विरोध सहन नसक्ने थियो भने अब यस्तो चाहिँ प्रभु यीशुलाई ग्रहण गरेर यीशु प्रभुको पछि क्रुस बोकेर लागिसकेपछि चाहिँ यही व्यक्ति अब निन्दालाई पनि सहने, घृणालाई सहने अनि विरोधलाई सहने, दुःखलाई पनि सहने, नाना प्रकारको अप्ठ्यारो परिस्थितिलाई पनि सहने व्यक्ति बन्दछ। अनि यो क्रुस बोक्ने व्यक्तिको क्रुसको जुन प्रतीक छ मैले बताएको तेस्रो कुरा चाहिँ यो हो। नम्बर 4 मा क्रुस चाहिँ त्याग र बलिदानको प्रतीक हो। पहिला हामी एकदमै कुनै कुरा त्याग्न नसक्ने, छोड्न नसक्ने, आफूलाई मन परेको कुरालाई एकदम त्यसलाई लिएरै छोड्ने अनि त्यो आफूलाई मन परेको कुरा एकदमै खानु मन परेको कुरा त्यो चाहिँ हाम्रो शरीरलाई हानि पुर्याउने थियो भने पनि हामी त्यसलाई पटक्कै नछोड्ने व्यक्ति। तर अब यीशु प्रभुलाई पाएर क्रुस बोकेर प्रभुको पछि लागेपछि चाहिँ हामीले त्यो हामीलाई हानि पुर्याउने कुराहरू हामी छोडेका व्यक्तिहरू, प्रभुको पछि लाग्ने मानिसहरूले ती कुराहरूलाई छोडेका हुन्छन्। पौलुसले भन्छ कि उहाँको पछि लागिसकेपछि चाहिँ यीशु प्रभुको खातिर चाहिँ मलाई फाइदा हुने कुराहरू मैले छोडिदिएँ भनेको छ। कतिवटा कुरा हामीलाई सांसारिक जीवनको हिसाबले फाइदा हुने थियो होला, तरै पनि प्रभुको लागि चाहिँ त्यो मन नपर्दो कुरो भएको कारणले गर्दाखेरि हामीले पनि त्यस्ता कुराहरूलाई छोडिदियौँ। यसकारणले गर्दा क्रुस चाहिँ त्याग र बलिदानको प्रतीक हो। कति आफूलाई मन परेको कुराहरू, संसारको अभिलाषाको कुराहरू थियो भने पनि तर यीशु प्रभुलाई पछ्याएको कारणले गर्दा, उहाँलाई प्रेम गरेर उहाँको पछि क्रुस बोकेर लागेको कारणले गर्दाखेरि चाहिँ अब हामीले त्यो हामीलाई मनपर्ने कुरा भए तापनि तर प्रभुलाई मन नपर्ने भएको कारणले गर्दा ती कुराहरू हामीले बलिदान गरिदियौँ र त्यो क्रुस बोकेर हिँड्नुको अर्को प्रतीक हो। अब अन्तिम प्रतीक 5 नम्बरमा म तपाईलाई बताउँदैछु। क्रुस चाहिँ शक्तिको प्रतीक हो। पहिलो कोरिन्थी 1:18 पदमा छ। हामी क्रुस बोकेर यीशुको पछि लाग्ने मानिसहरू चाहिँ शक्ति पाएका मानिसहरू हुन्। अब शक्ति भन्नाले हामी सायद यसरी बुझ्छौँ, शक्ति भन्नाले हाम्रो शारीरिक शक्ति अनि विभिन्न आत्मिक शक्ति अनि वरदानहरूको शक्ति यस्तो कुराहरू सायद बुझ्छौँ होला। तर त्यति मात्रै शक्ति होइन, त्यो पनि शक्ति हो तर त्यति मात्रै शक्ति होइन, तर सबै कुराहरूलाई सहने शक्ति अनि धैर्य धारण गर्न सक्ने शक्ति यो पनि हामीले पायौँ। अनि यदि यी कुराहरू छैनन् भने हामीमा धैर्य धारण गर्ने शक्ति छैन, सहने शक्ति छैन भनेदेखि
यो जीवन जिउन गाह्रो पनि पर्छ। अनि क्रुस उठाएर यीशु प्रभुको पछि हिँड्नु भनेको चाहिँ यही नै हो। अनि त यसरी लुका 9:23 मा यीशु प्रभुले भन्नुभयो मेरो पछि लाग्नेले चाहिँ आफ्नो क्रुस उठाएर मेरो पछि हिँडोस् लागोस् भनेर। अनि हामी आज क्रुस बोकेर हिँडिरहेका मानिसहरू हौँ। संसारभरि आज यीशु प्रभुलाई पाउने मानिसहरू चाहिँ आफ्नो आफ्नो क्रुस उठाएर यीशु प्रभुको पछि लागिरहेका मानिसहरू हुन्। अनि एक प्रकारले हेर्दाखेरि चाहिँ अब क्रुस बोकेर हिँड्नु भनेको चाहिँ कति गाह्रो रहेछ त, होइन? आफूलाई इन्कार गरेर परमेश्वरको अधीनतामा रहनुपर्ने, एकदम अनुशासित जीवन बिताउन पर्ने, यो साँच्चै सजिलो छैन। मानिस संसारमा रहँदाखेरि विभिन्न विभिन्न प्रकारको अभिलाषाहरूमा घरिघरि फस्ने गर्छन्। थुप्रै थुप्रै सांसारिक इच्छा, चाहना र अभिलाषाहरूले हामीलाई घरिघरि खिच्ने गर्छ। अनि यस्ता थुप्रै कमजोरी कुराहरू कतिचोटि संसारले हाम्रो अगाडिपट्टि ल्याइदिन्छ ताकि हामी त्यसमा फँसोस् भनेर, अल्झोस् भनेर। अनि यस्ता जम्मै कुराहरूलाई सामना गर्दै त्योमाथि विजयी भएर अगाडि बढ्नु नै क्रुसको शक्तिको कुरा हो। अनि यो साँच्चै सजिलो कुरा छैन। रोमी 7:18 मा पौलुसले पनि भन्छ, म जुन कुरा गर्न चाहन्न, यो राम्रो होइन भनेर गर्न चाहन्न, त्यही कुरा गरी पठाउँछु। जुन कुरा गर्न चाहन्छु यो चाहिँ राम्रो कुरा हो, असल कुरा हो, यो गर्छु भनेर भन्छु, तर त्यही चाहिँ गर्न सक्दिनँ भनेको छ। पावल जस्तो एकजना महान प्रचारक प्रभुको दासले, पावलले पनि आफ्नो कमजोरी त्यसरी मानिलिएको छ। अथवा मानिस शरीरमा भएको कारणले गर्दाखेरि हामी शरीरमा हुँदाखेरि यस्ता थुप्रै कमजोरीको सामना गर्नु पर्छ। अनि पहिलो कोरिन्थी 9:27 मा पौलुसले भनेको छ, यसै कारणले गर्दा म आफ्नो शरीरलाई आफै कुट्दछु, पिट्दछु अनि बसमा ल्याउँछु भनेको छ। हेर्नुहोस् न, त यसरी थुप्रै अभिलाषाहरूले, थुप्रै चाहनाहरूले अनि हामीले मन नपर्ने कुराहरू हाम्रो अगाडिपट्टि, हामीले गर्न नचाहेको कुराहरू हाम्रो अगाडिपट्टि आउने, हामीले गर्न चाहेको कुरा चाहिँ हामीले राम्रो कुरा गर्न नसक्ने अवस्थाको यस्ता परिस्थितिहरू आइपर्दाखेरि चाहिँ हामी त्यसमाथि विजय हुनको लागि चाहिँ आफैलाई नियन्त्रणमा ल्याउनु पर्ने, कन्ट्रोलमा राख्नुपर्ने, आफैलाई एकदमै अधीनतामा ल्याउनु पर्ने कुरा पहिलो कोरिन्थी 9:27 मा पौलुसले भन्छ, म आफैलाई कुट्दछु, पिट्दछु र अधीनतामा ल्याउँदछु। आमेन। अनि आज यस्तै चुनौतीपूर्ण कुराले भरिएको जीवन चाहिँ क्रुस बोकेर हिँड्ने जीवन हो। अब यसो भए पश्चात चाहिँ उसो भए क्रुस बोकेर हिँड्ने जीवन कति गाह्रो रहेछ त। अनि कहिलेकाहीँ यस्तो लाग्छ मान्छेले कुनै कुरो गाह्रो परेर हिँडिरहेको बेलामा कहिले चाहिँ म यसलाई बिसाउन पाऊँ भन्ने पनि मान्छेको मनमा सोच हुन्छ। त उसो भए के क्रुस बिसाउने समय पनि छ त? के क्रुस बिसाउने कुनै ठाउँ पनि छ त भन्ने कुरा सायद हाम्रो मनमा प्रश्न उठ्न सक्छ। अनि यीशु प्रभुले भन्नुभयो प्रकाश 2:10 मा, तिमी मृत्युसम्मै विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु। यो ठुलो कुरा प्रभुले भन्नुभयो। तिमी चाहिँ मृत्युसम्मै अथवा मरुन्जेलसम्म, तिम्रो अन्तिम दिनसम्म इमानदार हौ, विश्वास योग्य बन र म तिमीलाई जीवनको मुकुट दिनेछु। पौलुसले तिमोथीलाई पत्र लेख्दाखेरि लेखेको छ, मेरो समय अब आइसक्यो, मेरो सांसारिक डेरा ढल्ने बेला आइसक्यो, मेरो संसारबाट जाने बेला आइसक्यो र म चाहिँ जाँदैछु र माथि मेरो लागि त्यो मुकुट राखिएको छ र मलाई मात्र तर उहाँको आगमन प्रिय मान्यहरू सबैको लागि छ भनेर पौलुसले लेखिराखेको छ। त अब त्यो मुकुट साँच्चै प्रभुले सबैलाई दिन चाहनु, सबै विश्वासीहरूलाई, प्रभुको सेवका गर्ने सेवकहरू सबैलाई साँच्चै प्रभुले राखिदिनु भएको छ, दिन चाहनुहुन्छ। तर एउटा कन्डिसन रहेछ, यो चाहिँ तिमी मृत्युसम्मै विश्वास योग्य रहनु, विश्वासी भइरहनु, तब म तिमीलाई जीवनको मुकुट दिनेछु भनेर प्रकाश 2:10 मा यीशु प्रभुले भन्नुभयो। त अब त्यहाँसम्म, त्यो दिनसम्म इमानदार विश्वासयोग्य भएर जिउनु नै क्रुस बोकेर जिउने जीवनमा एउटा सफलता पाउनु हो। अनि आज हामी सबैको लागि ठुलो चुनौती छ, तर पनि त्यसैमा ठुलो आशिष पनि छ। अनि तर के उसो भएदेखि यो क्रुस बिसाउने कुनै ठाउँ छ त? यसको कुनै समय छ त? यो प्रश्न उठ्न सक्छ अघि।
त साँच्चै नै छ। म तपाईँलाई आज बताउन गइरहेको छु, साँच्चै नै क्रुस बिसाउने एउटा ठाउँ छ, एउटा समय छ। अनि त्यो ठाउँ चाहिँ हो मान्छेको मृत्युको दिन। अनि हौ त्यो मृत्युको दिन चाहिँ हाम्रो लागि क्रुस बिसाउने ठाउँ हो। अनि त्यो समयको विषयमा उपदेशकको पत्रमा उपदेशकले 3 अध्यायको 2 पदमा लेखेको छ, जन्मने एउटा समय छ, मर्ने एउटा समय छ भनेर, अथवा मर्ने पनि एउटा समय अथवा मृत्युको एउटा समय परमेश्वरले मानिस जातिको लागि राखिदिनु भएकै छ। अनि हौ त्यो समयलाई कसैले नाग्न सक्दैन, त्यो एउटा सीमा छ त्यसको, त्यो सीमालाई कसैले नाग्न सक्दैन भनेर पनि लेखिएको छ परमेश्वरको वचनमा। अनि हौ त्यो जुन मृत्युको दिन छ, जो चाहिँ हामी सबैले एक दिन भेट्नुपर्छ, त्यो दिनलाई, त्यो दिनको सामना गर्नुपर्छ, त्यो दिनसम्म पुग्नुपर्छ। हौ त्यो मृत्युको दिनसम्मै आफूलाई विश्वासयोग्य बनाइराख्नु, प्रभुमा इमानदार बनाइराख्नु चाहिँ हाम्रो लागि ठुलो चुनौती छ। अनि हौ त्यही दिन अथवा मान्छेको मृत्युको दिन चाहिँ, अथवा कुनै पनि विश्वासीको, कुनै पनि सेवक सेविकाको अन्तिम दिन, मृत्युको दिन चाहिँ क्रुस बिसाउने ठाउँ हो। अनि यहाँ आइपुगेपछि चाहिँ हामी आफ्नो क्रुसलाई बिसाउँछौँ। सबै सेवक सेविकाहरूले आफ्नो कामबाट अब विश्राम लिन्छन्। यशाया किताब 57 मा त्यहाँनिर 1 र 2 मा छ, तिनीहरू चाहिँ अब विश्राममा प्रवेश गरेका छन् भनेर। तिनीहरू चाहिँ अब विश्राम गर्नको लागि प्रवेश गरेका छन् भनेर। अब यसको मतलब उसले सारा आफ्नो कामहरू सिद्ध्याएर अब रेस्ट गर्दैछ, अब आराम गर्दैछ। प्रभुमा सुत्नेहरू, प्रभुलाई पाएर सुत्नेहरू र अथवा मृत्युमा पर्नेहरू चाहिँ अब उनीहरू चाहिँ विश्राममा छन् भनेको छ। यशाया 57 को 1 र 2 पदमा जब हामी पढ्छौँ त्यहाँनिर छ। अनि कति राम्रो कुरा विश्राम भनेको, हेर्नुहोस् त, हामी मृत्यु भन्ने शब्द सुन्दाखेरि त नमिठो लाग्छ, कसैलाई मन पर्दैन मृत्यु भन्ने शब्द, तर विश्राम भन्ने त सबैलाई मनपर्छ। फेरि हामी दिनभरि काम गरेर थाकेर मान्छेहरू बेलुकी आफ्नो बिस्तारामा आराम गर्छन् अथवा विश्राम गर्छन्। त्यो विश्राम गर्ने समय एउटा दिनभरि काम गर्ने परिश्रमी मान्छेको लागि त्यो विश्राम गर्ने समयको ठुलो प्रतीक्षा हुन्छ। कति बेला म विश्राम गर्न जाउँ हो, कति बेला यो मेरो काम सकेर चाहिँ आफ्नो बिस्तारामा आराम गर्न जाउँ, विश्राम गर्न जाउँ भनेर ऊ पर्खिरहेको हुन्छ, छटपटिरहेको हुन्छ। अनि जब विश्राम गर्ने समय आइपुग्छ, अनि जब आफ्नो बिस्तारामा आराम गर्छ, उसले एकदमै रिल्याक्स हुन्छ, सबै कुरा बिर्सिन्छ, थकान बिर्सिन्छ, दिनभरिको केही कुराहरू चिन्ता फिक्री थियो भने बिर्सिन्छ, सबै कुराहरू बिर्सन्छन् अनि मजाले आरामसँगले सुत्छन्। अनि विश्वासीहरूको लागि, परमेश्वरको जनहरूको लागि, परमेश्वरको सेवक सेविकाको लागि, परमेश्वरको मण्डली विश्वासीहरूको लागि चाहिँ मृत्यु चाहिँ एउटा विश्राम स्थल हो, विश्राम गर्ने समय हो, विश्राम गर्ने ठाउँ हो। अनि त्यही ठाउँ चाहिँ क्रुस बिसाउने ठाउँ पनि हो। जबसम्म मान्छेको जीवनमा मृत्यु आइपर्दैन, कुनै पनि विश्वासीको जीवनमा, सेवक सेविकाको जीवनमा मृत्यु आइपुगेको हुँदैन, तबसम्म चाहिँ ऊ आफ्नो काम गरेकै, आफ्नो परिश्रम गरेकै, विभिन्न प्रकारको परिस्थितिको सामना गरेकै, कहिलेकाहीँ अघि गीत गाउँदै गरेर एकजना भाइले, लिड गर्ने भाइले भन्नुभयो जस्तै, यो जीवनको यात्रामा कस्तो कस्तो परिस्थिति आइपर्छ, उतार चढाव आइपर्छ, दुःख सुख आइपर्छ, आँधीहुरी पनि आइपर्छ भने जस्तै जबसम्म हामी जीवित रहन्छौँ संसारमा, बाँचिरहन्छौँ, तबसम्म हाम्रो जीवनमा हामी कतिचोटि दुःखको, अभावको, बिमारीको, कष्टको, भनाइ निन्दाको, चिन्ता फिक्रीको विभिन्न कुराहरूको सामना गरि नै रहन पर्छ। अनि विभिन्न प्रकारको परिस्थितिबाट गुजेर गइरहेको हुनुपर्छ। त्यति बेला हामीलाई आराम हुँदैन, अनि हामी एकदमै एक प्रकारले भनेको पनि छ कि जीवन चाहिँ सङ्घर्षले पूर्ण छ भनेर। साँच्चै हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। बाँचुन्जेलसम्मै मान्छेले आफ्नो जीवन जिउनको लागि सङ्घर्ष गरिरहेकै हुन्छन्। अनि त्यस्तो समय चाहिँ हामी सबैको हो, र त्यो सबैबाट मृत्युको दिनले चाहिँ हामीलाई आराममा पुर्याउँछ, विश्राम गर्ने ठाउँमा पुर्याउँछ। र अघिको सङ्घर्षले भरेको जीवन जुन चाहिँ थियो, मैले भन्दै थिएँ, त्यो चाहिँ हाम्रो क्रुस बोकेको जीवन, प्रभुलाई पाएको मानिसहरूको लागि चाहिँ हामी क्रुस बोकेर परमेश्वरको वचनको, उहाँको आज्ञामा एकदमै अधीनतामा रहेर, अनुशासनमा रहेर
जुन प्रकारले जिराखेको हुन्छौँ अनि त्यो चाहिँ हाम्रो लागि क्रुस बोकेर हिँडिरहेको समय हो। र जसै मृत्यु आइपर्छ, जसै हामी मृत्युमा विश्राम गर्छौँ, त्यति बेला चाहिँ हामीले आफ्नो क्रुस बिसाएको हुन्छौँ। अनि त्यहाँदेखि उता क्रुस बोक्न पर्दैन प्रियहरू। यीशु प्रभु पनि उहाँको लागि पनि जब संसारबाट जाने समय आइपुगेको थियो, क्रुसमा जान पर्ने बेला भयो, त्यति बेला उहाँले पनि आफ्नो क्रुस बोक्नु भयो। अनि यद्यपि बिचमा एकजना के अरे सिमोन भन्नेले बोक्नलाई सघाए, तर उहाँले पनि बोक्नु भयो केही समयसम्म। अनि अन्तमा क्रुस बिसाउने ठाउँ त्यो के अरे गलगथाको डाँडामा त्यो क्रुस त्यहाँ लगेर बिसाइयो। त्यस पछाडि उहाँ क्रुसमा टाँगिनु भएको कुरा छ। अनि अब हेर्नुहोस् त, हामी विश्वासीहरू जो छौँ, हामीले पनि जब मृत्युको दिन आइपुग्छ त्यति बेला चाहिँ आफ्नो क्रुस बिसाएको हुन्छौँ पूर्ण रूपले। अनि त्यस पछाडि चाहिँ अब मृत्युमा पुगिसकेपछि त्यहाँदेखि एउटा अर्कै जीवनको सुरुवात छ। यो पनि हामी सबैलाई थाहा छ। हाम्रो जीवनको अन्त त्यति नै हुँदैन, तर त्यहाँदेखि उता हाम्रो जीवनको अर्को एउटा नयाँ पाटा सुरु हुन्छ, नयाँ अध्याय सुरु हुन्छ, जो हामी विश्वासीलाई, परमेश्वरको जनलाई, मण्डलीलाई, उहाँको सेवकहरूलाई थाहा छ। अनि त्यही जीवनको यात्रामा हामी अगाडि बढिरहेका छौँ र परमेश्वरलाई धन्यवाद दिन्छु। हाम्रो लेट पास्टर अम्बर थापा, जो पास्टर मात्र नभएर पास्टर भन्दा पनि बढी उहाँ चाहिँ एकजना एभान्जलिस्ट, एकदमै असल प्रचारक हुनुहुन्थ्यो भनेर हामी उहाँको विषयमा कुरा गऱ्यौँ। उहाँ आफैले पनि कुरा मसँग पनि गर्नुभएको हो। उहाँ बढी नै प्रचार गर्न चाहिँ रुचाउनुहुन्थ्यो। अनि यस्तो व्यक्ति, उहाँले पनि आफ्नो जीवनकालभरि एकदमै प्रभुको काम गरि नै रहनु भयो, क्रुस बोकेर हिँड्नु भयो। अनि अन्तमा उनको पनि समय आइपुगेछ, भर्खरै उहाँले क्रुस बिसाउनु भयो। अनि सायद हामी भन्छ होइन अहिले त नजानु पर्ने थियो, अहिले यो उनको टाइम होइन होला, यस्तो किन भयो भन्ने प्रश्न धेरैको मनमा उठ्न सक्छ। तर होइन, परमेश्वरले राखिदिने भएको सीमासम्म चाहिँ मान्छे पुग्नै पर्छ। चाहे त्यो सीमासम्म पुग्नको अगाडि जस्तै परिस्थिति किन नआइपरोस्, तरै पनि मान्छे त्यो सीमासम्म नपुगेसम्म संसारबाट जाँदैन। परमेश्वरले एउटा सीमा हाम्रो जीवनको लागि राखिदिनु भएको छ। हौ त्यो सिमानासम्म चाहिँ जसरी तसरी पनि पुग्नै पर्छ। त्योभन्दा अगाडि गाडी पल्टेर मान्छे के अरे चकनाचुर भए जस्तै कैयन फिट तल रोडदेखि तल झर्दा पनि मान्छे बाँचेकै छ। कतिचोटि त मान्छे सुसाइड गर्छु भनेर झुन्डेको मान्छे पनि फेरि उसलाई बचाइएको पनि छ, बाँचेको छ। कतिचोटि विष पिएर म मर्छु भनेर विष पिउन खोज्दाखेरि पनि मान्छे बाँचेको छ। किनभने मृत्युको दिन नआएसम्म चाहिँ मान्छे कोही पनि मर्दैन। कति मान्छे बिमारी भएर एकदमै सिकस्त भएर मृत्युको मुखमा पुगिसकेको मान्छे फेरि पनि जाति भएको छ, फर्केको छ। यस्ता थुप्रै घटनाहरू छन्। अनि त्यस कारणले गर्दाखेरि त्यो दिन परमेश्वरले राखिदिनु भएको समयसम्म आइपुगिन्जेल कोही पनि जाँदैन। हाम्रो पास्टर अम्बर थापाको पनि त्यो समय परमेश्वरले नियत एउटा तोकिदिनु भएको समयसम्म पुग्नु भएकै हो र त्यो ठिक समयमा परमेश्वरले उनलाई उठाउनु भएको हो। त्यस कारणले गर्दा यो कुरोले परिवारले सान्त्वना लिनुपर्छ, हामी सबैले सान्त्वना लिनुपर्छ। अब हेर्नुहोस्, अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, यीशु प्रभु जब क्रुसमा टाँगिनु भयो र उनको प्राण नगइन्जेलसम्म मात्र क्रुसमा उहाँ टाँगिरहनु भएको थियो। तर जसै उनको प्राण गएपछि, उहाँले प्राण त्याग्नु भएपछि चाहिँ त्यसको केही क्षण पछाडि उनलाई क्रुसबाट ओह्रालियो, तल निकालियो। अनि त्यस पछाडि उनलाई चिहानमा राखिएको छ। अनि त्यस पछाडि फेरि उहाँ चिहानबाट बौरेर उठ्नुभयो अनि स्वर्ग जानुभयो। तर स्वर्ग जानु हुँदाखेरि उहाँले अघिको क्रुस पनि सँगै बोकेर माथि स्वर्ग जानु भएन नि, हामी सबैलाई थाहा छ। तर क्रुस चाहिँ उहाँले त्यहीँ छोडिराखिदिनु भयो। उहाँ क्रुस चाहिँ छोडिराखेर उहाँ स्वर्गमा जानुभयो। त्यसरी नै हामी परमेश्वरको छोराछोरी, परमेश्वरको सेवक सेविका, विश्वासीहरू, हामी जो कोही पनि किन नहौँ, मृत्युको दिनसम्म चाहिँ हामीले क्रुस बोकेर जिएका हुन्छौँ। त्यहाँदेखि उता चाहिँ मृत्यु पारी चाहिँ हामी क्रुस बोकेर जानु पर्दैन। क्रुस हामी संसारमा छोडिराख्छौँ अनि हामी फेरि स्वतन्त्र भएर फेरि माथि प्रभुको घरमा जान्छौँ। त्यति बेला हामी क्रुस बोकेर गएको हुँदैनौँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ स्वर्गमा चाहिँ न दुःख छ, न चिन्ता छ, न फिक्री छ, न सोच अफसोस छ,
न केही कुराहरू छ, कुनै पनि कुराहरू छैनन्। स्वर्गमा मान्छे एकदम स्वतन्त्र भएको एउटा भिन्दै जीवन जिउन पुगेका हुन्छन्। अनि तर एउटा कुरा छ, यीशु प्रभुले क्रुसलाई छोडिराख्नु भयो। अनि त्यही क्रुस, यीशु प्रभु बलिदान हुनुभएको क्रुसलाई सम्झेर आज पनि लाखौं करोडौं मानिसहरू चाहिँ त्यही क्रुसलाई सम्झेर, त्यही क्रुसमा घटेको घटनालाई सुनेर सम्झेर चाहिँ धुरुधुरु रुन्छन्। कठोरभन्दा कठोर हृदयहरू तोडिएका छन् अनि पश्चातापी बनेका छन्। मान्छेले आफ्नो पाप मानिलिएका छन् अनि प्रभुमा आफ्नो जीवन समर्पण गरेका छन्। त्यही क्रुस जो यीशु प्रभुले छोडिराख्नु भयो, त्यो क्रुसको कथालाई सुनेर, त्यो क्रुसको घटनालाई सम्झेर, त्यो घटनालाई सुनेर, त्यो क्रुसलाई हेरेर चाहिँ आज लाखौं लाख मानिसहरूले नयाँ जीवन पाइरहेका छन् अनि प्रभुलाई पछ्याइरहेका छन्। कठोरभन्दा कठोर हृदय भएकाहरू, इभन हत्याराहरू, डकैतहरू, एकदमै विभिन्न खराब काममा लागेका मानिसहरूले पनि क्रुसको कुरा सुन्दाखेरि, क्रुसको घटनालाई सुन्दाखेरि, क्रुसमा यीशु प्रभुको बलिदानका कुरालाई सुन्दाखेरि चाहिँ उनीहरूको मन पग्लेको छ, तोडिएको छ, उनीहरूको जीवन परिवर्तन भएको छ र उनीहरूले यीशु प्रभुमा आफ्नो जीवन समर्पण गरेर नयाँ जीवन जिरहेका छन्। त अब त्यसरी नै अब हामीले पनि प्रभुलाई पाएका मानिसहरूले पनि जब संसारबाट जान्छ, मृत्युको दिनमा क्रुस बिसाइराखेर जान्छ, मैले भने क्रुस बोकेर हामी जाँदैनौँ। हामीले छोडिराखेको क्रुस चाहिँ के हो त उसो भए? हामीले प्रभुको छोराछोरी, प्रभुको सेवक सेविकाले, मण्डलीले छोडिराखेको क्रुस चाहिँ के हो भन्दाखेरि हामी संसारमा जीवन जेलसम्म हामीले जिएको आदर्श जीवन, असल जीवन, एउटा अत्यन्त असल व्यवहारिक जीवन, प्रभुमा भएर हामीले कस्तो जीवन बितायौँ संसारमा बस्नुन्जेल, त्यही जीवन नै हामीले छोडिराखेको क्रुस हो। अनि सुलेमानले उपदेशको किताबमा 3 अध्यायको 12 पदमा यस्तो भनेको छ, जीवन छौन्जेल असल जीवन जिउनु, असल जीवन निर्वाह गर्नु नै उचित हो, असल हो भनेको छ। अनि यो असल जीवन भनेको चाहिँ के हो? असल जीवन भनेको चाहिँ हामीले एकदमै मिठो मिठो खाँदै बस्नु, राम्रो लुगा फटा लगाउँदै एकदम मनोरञ्जन गर्दै बस्नु, यो भनेको होइन। ठिक छ, हामी आनन्द पनि मनाउनु पर्छ, खुसी मनाउनु पर्छ, तर असल जीवन निर्वाह गर्नु भनेको चाहिँ एउटा आदर्शको जीवन जिउनु, अरूलाई प्रभाव पार्ने, अरूलाई आशिष पुर्याउने जीवन, अरूलाई उत्साह दिने जीवन जिउनु, अरूलाई एकदमै अरूको सामु एउटा नमुना बनेर जिउनु, उदाहरण बनेर जिउनु भनेको एउटा असल जीवन भनेको छ। ताकि त्यो जीवनलाई देखेर, त्यो व्यक्तिले जिएको जीवनलाई देखेर चाहिँ अर्को मान्छे प्रभावित हुने, उत्साहित हुने, ओहो कति राम्रो जीवन जियो उसले, कस्तो असल चालचलन उसको, कति असल कामहरू उसले गरे, कस्तो राम्रो उसको जीवन, हेर त म पनि उ जस्तै हुन्छु, म पनि उसले जस्तै जीवन जिउँछु भन्ने मान्छेले त्यसबाट प्रेरणा लिन पाउनु, त्यो चाहिँ हो असल जीवन निर्वाह गर्नु। सुन्दर सिंह, साधु सुन्दर सिंहको विषयमा पढेर हाम्रो एकजना वृद्ध सेवक, प्रभुको दास, एकजना वृद्ध व्यक्ति हुनुहुन्थ्यो, उहाँको नाम अहिले मलाई राम्रो याद भएन, जेम्स सर उहाँ हुनुहुन्थ्यो। सिक्किममा धेरै वर्ष उहाँले सेवकाई गर्नुभयो, यताउता घुमिकन, सिक्किममा मात्रै होइन, दार्जिलिङको धेरै ठाउँमा, सिक्किममा धेरै ठाउँमा घुमिकन उहाँले प्रचार गर्नुभयो, सेवकाई गर्नुभयो। अनि उहाँको एउटा विशेष गवाई चाहिँ के थियो भन्दाखेरि चाहिँ साधु सुन्दर सिंहको जीवनी पढेर, उसले जिएको जीवन देखेर चाहिँ उनी यति साह्रो प्रभावित भयो अरे, यति साह्रो प्रभावित भएछ, यति साह्रो आकर्षित भएछ साधु सुन्दर सिंहको जीवनसित, उसले पनि मनमा एउटा निश्चयता गरे रे, म पनि उसको जस्तै जीवन जिउँछु, साधु सुन्दर सिंहले जिएको जस्तै त्यो आदर्श जीवन चाहिँ म पनि जिउन चाहन्छु भनेर उसले आफ्नो सबै सुख सुविधाका कुरालाई त्यागेर ऊ एकदमै एउटा साधन सेवक, साधन प्रचारक बनेर ठाउँ ठाउँमा घुमेर मानिसहरूलाई सुसमाचार सुनाउने काम गर्नुभयो। जीवनको आखिरी घडीसम्म एकदमै उहाँले आफ्नो सेवकाई, परमेश्वरले दिनुभएको सेवकाई गरि नै रहनु भयो। त्यस्तो खालको जीवन भनेको सुन्दर सिंहले जुन जीवन जिएर अर्को व्यक्तिलाई प्रभाव पार्यो, त्यस्तै हामीले संसारमा छोडिराख्ने क्रुस भनेको त्यही नै हो, आदर्श जीवन, एकदमै अरूलाई उत्साह दिने, प्रभाव पार्ने जीवन जिउनु हो। अनि अब अघि क्रुसको विषयको ठाउँमा त हाम्रो सबै कुराको अन्त भइगयो,
मृत्युमा चाहिँ हाम्रो सबै कुराको अन्त हुन्छ। हाम्रो इच्छा चाहना अभिलाषा हाम्रो सबै अघि पहिलाको उद्देश्यहरू के थियो, योजनाहरू के थियो, हामी के गर्न चाहन्थ्यौँ, कसो गर्न चाहन्थ्यौँ, अनि कहाँ जान चाहन्थ्यौँ, कस्तो गर्न चाहन्थ्यौँ, कति मान्छेको ठुल्ठुला योजनाहरू प्लानहरू पनि हुन्छ। म यस्तो बनाउने थिएँ, त्यो बनाउँछु, यो गर्छु, त्यो गर्छु भन्ने ठुल्ठुला प्लानहरू पनि हुन्छन्, ठुल्ठुला चाहनाहरू पनि हुन्छन्, थुप्रै थुप्रै कुराहरू। त्यो सबै कुराको तर त्यसै दिन अन्त हुन्छ, जुन दिन मृत्युको दिन आइपुग्छ। अनि त्यो सबै कुरासँगै क्रुस उसले बिसाएको हुन्छ र सबै कुराको पनि अन्त भएको हुन्छ। अनि तर अब त्यहाँदेखि उता चाहिँ उसको लागि एउटा उसले जीवन सक्यो। अब त्यहाँदेखि उता उसलाई कुनै मौका छैन। अब त क्रुसबाट छुटकारा भयो, क्रुसलाई छोडिराख्यो संसारमा, अब परमेश्वरको घरमा गएको छ। यसरी जाँदाखेरि चाहिँ उसले छोडिराखेको जुन चाहिँ आदर्श जीवन छ, उसले जिएको जीवन संसारमा, त्यही नै क्रुस हो, उसले छोडिराखेको क्रुस चाहिँ। र हौ त्यो जीवनले चाहिँ उसको परिवारमा छोडिराखेको छ। परिवारलाई कतिको प्रभाव पारेको छ, मण्डलीमा कस्तो प्रभाव पारेको छ, छिमेकीहरूमा कस्तो प्रभाव पारेको छ, अरू मान्छेको जीवनमा उसको जीवनमा कस्तो प्रभाव, कतिको प्रभाव पारेको छ, यही कुरा चाहिँ हो। अनि अब हेर्नुहोस् त, यसरी प्रभुलाई म धन्यवाद दिन्छु। हाम्रो पास्टर भाइ अम्बर थापाले चाहिँ उसको जीवनकालभरि धेरै मान्छेलाई प्रभुमा डोर्याउने काम गर्नुभयो, एकदमै असल काम गर्नुभयो। त्यो कामको ठुलो इनाम उनको लागि परमेश्वरले राखिदिनु भएकै छ। अरू संसारको अरू कुनै काम होइन, तर धेरै मतलब धेरै मान्छेलाई परमेश्वर चिनाउने काम, येशू प्रभु उद्धारकर्तालाई चिनाउने काम गर्नुभयो, धेरै मान्छेलाई प्रभुमा ल्याउनु भयो। अनि त्यसरी एउटा ठुलो काम उहाँले गरिराख्नु भयो। त्यो कामको विषयमा हामी सबैले देखिरहेको छ, हामी साक्षी छौँ। अनि परमेश्वरले पनि देख्नु भएको छ र परमेश्वरले त्यसको इनाम राखिदिनु भएको छ। अनि यो ठुलो काम उहाँले गर्नुभएको छ। अनि अर्को पनि छ काम, हामीले अर्को पनि एउटा कामको विषयमा सिकिराख्नुपर्छ। त्यो चाहिँ के भनेदेखि चाहिँ संसारमा रहन्जेल नै हामीले प्रभुको त्यसरी राज्य वृद्धिको काम पनि गर्नुपर्छ। साथसाथै दिने सेवकाई, हामी बाँचुन्जेल हामीसँग भएको कुराहरूबाट अर्कोलाई सहायता पुर्याउने सेवकाई जुन चाहिँ छ, यो पनि गर्नुपर्छ। किनभने दिने सेवकाई चाहिँ अति नै प्रभावशाली सेवकाई हो। अनि यो सेवकाई चाहिँ कतिले गर्छन्, कतिले गर्दैनन्। यसको लागि कतिलाई त्यो वरदानै हुन्छ। अघि हाम्रो पास्टर अम्बर थापालाई प्रचार गर्ने चाहिँ वरदानै हो उहाँलाई। त्यो कारणले गर्दा उहाँले एकदमै प्रचारको काम गर्नको लागि धेरै आफूलाई खटाउनु भयो। त्यसरी नै यो दिने सेवकाई पनि वरदानै हो। अनि यो दिने सेवकाईको आज कति खाँचो छ जुन आजको समयमा। अनि यो दिने सेवकाईको बारेमा याकुबले यसरी याकुब 2को 15-16 यसरी लेखेको छ। म त्यसै पढेर सुनाउनु पर्यो। याकुब 2को 15-16 यहाँ छ, यदि कोही भाइ या बहिनी झुत्रे जाम्रे छ र त्यसलाई दिनौको खानालाई अपुग छ र तिमीहरूमध्ये कसैले तिनीहरूलाई शान्तिसँग जाऊ, तातो भएर पेटभरि खाऊ भनेर मात्र भन्दछ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ तिमीहरू दिँदैनौ भने यसबाट के लाभ छ? यो याकुबले यसरी त्यो पत्रमा, उनको पत्रमा दिने विषयमा सिकाएको छ। हाम्रो अगाडिपट्टि कैयन यस्तो समय आउँछ जो आवश्यकतामा परेका मान्छेहरू, खाँचोमा अभावमा परेका अवस्थामा परेका मान्छेहरू हामी देख्न पाउँछौँ। तर ती मान्छेहरूलाई खालि मुखले मात्रै सान्त्वना दिने होइन रहेछ। तिनीहरूलाई मुखले मात्रै सान्त्वना दियो भने त उसले केही पनि पाउँदैन। न त्यो सुन्ने मान्छेले केही पाउँछ, न त्यो बोल्ने मान्छेले केही पाउँछ। दुवैलाई केही पनि फाइदा हुँदैन। तर त्यति बेला हामी व्यवहारिक रूपमा जब उसलाई सहायता पुर्याउँछौँ, उसलाई आवश्यकता परेको कुरा दिन्छौँ, दिन सक्छौँ, हौ त्यो बेला चाहिँ दिनेलाई त्यो पाउने जसलाई दिन्छ उसलाई पनि फाइदा हुन्छ, दिनेले पनि त्यसबाट पछिबाट आशिष पाउँछन्। हौ यो जुन चाहिँ दिने सेवकाई छ अति नै ठुलो सेवकाई हो हाम्रो इसाई जीवनमा, परमेश्वरको जनहरूको जीवनको लागि। अनि यसको चाहिँ ठुलो इनाम छ। प्रकाश 22को 12 पदमा यीशु प्रभुले भन्नुभएको छ, हरेक मानिसलाई दिने उसलाई उसको काम अनुसार दिने इनाम मसँग छ भन्नुभयो। साह्रै गजबको कुरा छ नि त, होइन? अन्तमा मृत्यु पारी जब हामी सबै मृत्युलाई पार गरेर गइसकेका हुन्छौँ, क्रुसलाई छोडिराखेर गएको छौँ, जब माथि परमेश्वरको घरमा जान्छौँ, त्यति बेला हाम्रो लागि परमेश्वरले इनामहरू राख्नु भएको रहेछ। अनि हौ त्यो इनाम चाहिँ तर
काम गर्नेहरूको लागि पो रहेछ। उहाँले यसो भन्नु भएन कि एकदमै यसो भन्नेहरूको लागि उसो भन्नेको लागि होइन, तर तिनीहरूको काम अनुसार उनीहरूले कस्तो कस्तो काम गरेका छन् त्यो काम अनुसार उसलाई दिने इनाम मसँग छ भनेर प्रकाश 22:12 पदमा यीशु प्रभुले भन्नु भयो। त्यो कारणले गर्दाखेरि जबसम्म संसारमा हामी छौँ, बाँचिरहेका छौँ, क्रुस बोकेर हिँडिरहेका छौँ, क्रुस बिसाउने समय अहिले हाम्रो आएको छैन, त त्यो दिनसम्ममा हामीले जे जस्तो असल काम गर्न सक्छौँ गर्नुपर्ने रहेछ, जे जस्तो भलाइको काम गर्न सक्छौँ गर्नुपर्ने रहेछ। जति हामी अर्कोलाई सहायता गर्ने हामी आफूसँग छ र अर्को खाँचोमा छ भने त्यसलाई सहायता गर्न सक्छौँ भने सहायता गर्नु सक्नुपर्ने रहेछ, किनभने त्यसको इनाम परमेश्वरले माथि राखिदिनु भएको छ। अर्को कुरा, जबसम्म संसारमा छौँ हामीले प्रभुको काम गर्न छोड्नुहुन्न रहेछ। जसरी अमर थापाले गरिराख्नु भयो, हाम्रो पनि जीवनको आखिरी घडीसम्म परमेश्वरको काम गर्न छोड्नुहुन्न रहेछ। अनि बाँचुन्जेलसम्म हामी एकले अर्कोलाई प्रेम गर्न छोड्नुहुन्न रहेछ, एकले अर्कोको वास्ता गर्न छोड्नुहुन्न रहेछ। अनि बाँचुन्जेलसम्म परमेश्वरको आज्ञाहरूलाई पालन गर्न छोड्नुहुन्न रहेछ। अनि प्रकाश 2:10 यीशु प्रभुले भन्नुभयो, मृत्युसम्म तिमी विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुभयो। जीवनको मुकुट पाउनलाई मृत्युसम्म अथवा क्रुस बिसाउने दिनसम्म हामी इमानदार विश्वासयोग्य हुनुपर्ने रहेछ। त्यति बेला हाम्रो लागि जीवनको मुकुट प्रभुले राखिदिनु भएको छ। अनि हामीले गरेको सबै कामहरूको इनाम परमेश्वरले राखिदिनु भएको हुन्छ र त्यही आदर्शको जीवन चाहिँ हामीले छोडिराखेको हुन्छ संसारमा। अनि आज पास्टर अमर थापाले संसारमा बसुन्जेल जुन आदर्शको जीवन जिउनु भएको छ, उहाँको परिवारको माझमा, मण्डलीको माझमा, अघि पनि एकजना सेवका सञ्चालन गर्ने भाइले भन्नुहुँदै थियो, उहाँ यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो, उहाँले यो हामीले यस्तो गर्नुभयो यस्तो गर्नुभयो भनेर मण्डलीलाई थाहा छ र उहाँ यो मण्डलीमा भएको उनको योगदान यो सबै कुरो मण्डलीलाई थाहा छ। र अब रहेको मण्डलीमा परिवारमा रहेका उहाँको छोराछोरी अनि मण्डलीको कर्तव्य चाहिँ के हो भन्दाखेरि उनले छोडिरहेको क्रुसलाई अब फेरि पनि उठाउने अथवा उनले छोडिरहेको आदर्शको जीवनलाई फेरि पहिल्याउने। त्यही अनुसार म पनि हाम्रो पास्टर गुरुबाले गरे जस्तै म पनि जीवन जिउन चाहन्छु, उहाँले गरे जस्तै काम म पनि गर्न चाहन्छु भनेर त्यो कामको अभिभारलाई उठाउने कर्तव्य चाहिँ हो। अनि तब मात्रै हामी जब उहाँले गर्दै गरेको कामलाई अधुरो कामलाई कसैले पुरा गर्छ भने, उहाँको आदर्शलाई उहाँले जिएको जीवनलाई कसैले पछ्याउँछ भने तब नै हामीले उहाँलाई दिएको एउटा श्रद्धाञ्जली, साँचो श्रद्धाञ्जली पनि हुनेछ। परमेश्वरले सबैलाई आशीष दिएको हुन्। आमेन। हुन्छ, हामी सानो धन्यवाद प्रार्थना गर्छौँ। प्रभु धन्यवाद यो वचनको लागि, जुन वचन छरिएको छ सुन्नेहरू सबैलाई आशीर्वाद दिनुहोस् अनि महिमा तपाईँलाई पुगोस्। बिन्ती यीशु प्रभुको नाममा, आमेन।